साथीहरू, आज तपाईँ समक्ष म कक्षा 12 को सेयरको क्वेसनहरू गरेर देखाउन गइरहेको छु। यो क्वेसनलाई तपाईँले सजिलै तरिकाले कसरी गर्न सक्छ भनेर आज तपाईँलाई मैले यहाँ एक्सप्लेन गर्न गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2067 सप्लिमेन्ट्रीमा पहिलो क्वेसनमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ भने अ कम्पनी लिमिटेड इस्यु 10,000 सेयर अफ ₹100 इच एट अ प्रिमियम अफ ₹10 गरे। तपाईँ यहाँ दिन सक्नुहुन्छ 10,000 सेयर इस्यु गरेछ ₹100 दरले, जसमा ₹10 के दिएको छ भने यहाँ प्रिमियम दिएको छ। अब हामीले टोटल जति हामीसँग ₹110 भयो। अब ₹110लाई यसले 3 भागमा बाँड्दा चाहिँ एप्लिकेसनमा ₹40 गरेको छ, एलोटमेन्टमा चाहिँ ₹50, जसभित्र ₹10 के छ प्रिमियम पनि हामीसँग त्योभित्र इन्क्लुड गरेको छ भने फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ दिएको छ यहाँ ₹20 दिएको छ भने एप्लिकेसन वर रिसिभ फर 25,000 सेयर गरे। माथि तपाईँ दिन सक्नुहुन्छ इस्यु गरेको सेयर चाहिँ 10,000, रिसिभ गरेको सेयर चाहिँ कति हजार 25,000। इस्युभन्दा यहाँ बढी सेयर के भएको छ यहाँ रिसिभ भएको केस छ भने तपाईँले अब यसलाई बाँड्न पऱ्यो। उसले कसरी मिलाउँछ भने उसले एडजस्ट गरेर चाहिँ उसले कसरी गरेछ भने सुरुको 5,000 सेयर बराबर उसले पछिको 5,000 मानेछ। त्यसै गरी उसले 12,000 सेयर बराबर उसले कति हजार मानेछ भने 5,000 मानेछ भने 8,000 सेयर बराबर उसले कति मान्छ यहाँ निल भनेछ। त्यसपछि क्वेसनमा के भनेको छ भने इट इज रिजर्भ दैट द एक्सेस अमाउन्ट पेड अन एप्लिकेसन इज टु बी एडजस्टेड अगेन्स्ट द अमाउन्ट ड्यू अन एलोटमेन्ट एन्ड कल गरे हामीसँग भने अल द मनीज वर डेली रिसिभ भनेर तिमीले यहाँ तपाईँ यहाँ रिक्वायरमेन्ट के सोधेको छ भने एन्ट्रिज फर एप्लिकेसन एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल भनेर सोधिएको छ। अब यसलाई क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ फर्स्टमा त म एउटा वर्किङ नोट गरेर देखाउन गइरहेको छु। तपाईँ यहाँ दिन सक्नुहुन्छ यो तपाईँको के हो वर्किङ नोटको लागि हामीसँग एउटा फर्मेट हो। तपाईँले दिन सक्नुहुन्छ एप्लिकेसन मनी रिसिभ, नम्बर अफ सेयर एलोटेड, मनी युज्ड इन एप्लिकेसन, एक्सेस एप्लिकेसन म सेयर एलोटमेन्ट, एप्लिकेसन मनी ट्रान्सफर र यसभित्र हामीसँग सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कल पर्ने गर्छ भने यो लास्टको चाहिँ के छ हामीसँग मनी रिफन्ड। सर्वप्रथम त तपाईँले रिसिभ र इस्युमा दिन सक्नुहुन्छ। इस्यु गरेको सेयर चाहिँ तपाईँको यहाँ कति हजार छ भने यहाँ 10,000 सेयर दिन्छ भने रिसिभ गरेको सेयर उसले कति गर्छ यहाँ 25,000 सेयर गरेछ। अब उसले कसरी बाँड्नेछ तपाईँ दिन सक्नुहुन्छ 5,000 सेयर बराबर उसले 5,000 मानेछ, त्यसपछि 12,000 बराबर 5,000, फेरि 8,000 बराबर निल भनेको छ उसले। त्यो चाहिँ कसरी मिलाउँछ भन्ने उसले दिन सक्नुहुन्छ सुरुको 5,000 सेयर बराबर उसले यहाँ 5,000 सेयर मानेको छ, त्यसपछिको 12,000 सेयर बराबर उसले फेरि कति मानेको छ भने यहाँ 5,000 मानेको छ भने त्यसपछिको यहाँ क्वेसनमा 8,000 सेयर बराबर उसले कति मानेको छ यहाँ निल भनेको छ। भनेपछि यो तपाईँले यो बाँडेको भयो हामीसँग इस्यु र रिसिभलाई बराबर गरेको कम्पेयर गरेर मिलाएको क्वेसन। अब तपाईँले सोच्नु यो रिसिभको सेयर चाहिँ तपाईँले यहाँ रिसिभमा राख्नु होला। रिसिभमा राखेर जस्तो कि तपाईँले यहाँ 5,000, 12,000 र 8,000 सेयर दिएको छ। अब यो सेयरलाई तपाईँले इन्टु गर्नुपर्ने हुन्छ भने केले इन्टु गर्नुपर्ने हुन्छ भने एप्लिकेसनको रेटले। एप्लिकेसनको रेट यहाँ कति छ हामीसँग ₹40 छ भने ₹40ले इन्टु गरिदिनु होला सम्पूर्ण। यो कलमभित्र तपाईँ यो वर्किङ नोटभित्र तपाईँले जहिले पनि एप्लिकेसनले मात्र इन्टु गर्नुपर्ने हुन्छ, अरू नै तपाईँलाई इन्टु गर्न पाइने छैन। हामीसँग यहाँ चाहिँ यसको चाहिँ हामीसँग 2 लाख भयो, यसको चाहिँ हामीसँग 4,80,000 भयो, यसको चाहिँ हामीसँग क्वेसनमा कति भयो भने 3,20,000 भयो हामीसँग भने यो इस्युको सेयर चाहिँ तपाईँको कहाँ चाहिँ इस्युमा जाने गर्छ हामीसँग यहाँ कति हजार छ यहाँ नै 5,000 यहाँ निल छ हामीसँग। अब इस्युलाई फेरि यो थर्ड कलममा हामीसँग इन्टु गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ 5,000 इन्टु फेरि एकचोटि 40 गर्नुपर्ने हुन्छ, यो पनि 2 लाख रुपियाँ आयो। त्यसपछि फेरि एकचोटि 5,000 इन्टु 40 गर्दा यो पनि कति आउँछ हामीसँग यहाँ पनि 2 लाख रुपियाँ आउँछ। र यो निल चाहिँ हामीसँग के हुन्छ भने निल नै हुन्छ, ड्यास नै हुन्छ। यो निलको एमाउन्ट तपाईँको डाइरेक्टली कहाँ लेख्नुपर्ने हुन्छ भने मनी रिफन्डमा लेख्नुपर्ने हुन्छ हामीसँग। त्यसपश्चात तपाईँले दिन सक्नुहुन्छ अब हामीसँग यो दुईटा क्रम सेयर एलोटमेन्ट र सेयर फर्स्ट र फाइनलमा कति कति एमाउन्ट जान्छ भने तपाईँले दिन सक्नुहुन्छ यहाँ 2 लाख सरी यहाँ पनि 2 लाख यो एमाउन्ट चाहिँ इक्वल छ भने तपाईँसँग यहाँ कुनै पनि एमाउन्ट बाँकी छैन जो तपाईँले यहाँ ट्रान्सफर गर्न सक्नु। त्यसरी यहाँ एमाउन्ट बराबर भएको यहाँ कुनै पनि एमाउन्ट बाँकी छैन जो बढी एक्सेस एमाउन्ट बढी एमाउन्ट छैन भने तपाईँको यो दुईटामा ट्रान्सफर हुने छैन भने यस्तो केसमा तपाईँको यो दुईटा के हुन्छ भने हामीसँग
खाली हुने गर्छ हामीसँग। त्यसपछि तपाईँ दोस्रो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 4,80,000 दिएको छ भने यहाँ चाहिँ तपाईँको 2 लाख रुपियाँ दिएको छ। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ बढी बराबर एमाउन्ट छैन हामीसँग। यो चाहिँ 2 लाख र 4,80,000 यहाँ चाहिँ बढी दिएको छ एमाउन्ट। कतिले बढी छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ 2,80,000 बढी छ। यो चाहिँ के हो हामीसँग एक्सिस एमाउन्ट। अब यो एक्सिस एमाउन्ट तपाईँको दुई ठाउँमै राख्ने कि एक ठाउँमा राख्ने भने तपाईँले यो चेक गर्नुपर्ने हुन्छ। यसलाई कसरी चेक गर्न सकिन्छ भने तपाईँले सर्वप्रथम यो दुईवटा एमाउन्टको बिचको सेयर तपाईँ दिनुहुन्छ 5,000 सेयर। 5,000 सेयरलाई एकचोटि हामीसँग एप्लिकेसनले इन्टु गर्नु होला। त्यही 5,000 सेयरलाई एकचोटि एलोटमेन्टले इन्टु गर्नु होला। एप्लिकेसनले इन्टु गर्दा चाहिँ तपाईँको यहाँ 2 लाख रुपियाँ हुन्छ। एलोटमेन्टले इन्टु गर्दा चाहिँ यहाँ 2,50,000 हुन्छ र यो दुइटै जोड्दा चाहिँ तपाईँको कति आउँछ भने 4,50,000 आउने भयो हामीसँग। यो एमाउन्ट तपाईँ दिन सक्नुहुन्छ। अब यो एमाउन्ट र यो एमाउन्टको बिचमा कम्पेयर गर्नु, तपाईँको 4,80,000मा 4,50,000 घटाउन मिल्छ कि मिल्दैन त? 4,80,000 4,50,000 घटाउन मिल्छ। 4,80,000 4,50,000 घटायो भने तपाईँको कति एमाउन्ट बन्छ हामीसँग 30,000। तपाईँको डाइरेक्टली यहाँ 30,000 यहाँ जान्छ हामीसँग। यदि योबाट यो घटाउन मिल्दैन भने यताको एमाउन्ट बढी आएको छ 5 लाख 6 लाख यस्तो आएको छ भने केसमा फेरि घटाउन मिल्दैन भने फेरि हामीसँग यहाँ जान्न हामीसँग भने त्यस्तो केसमा हामीसँग सम्पूर्ण एमाउन्ट पुरैको पुरै एमाउन्ट तपाईँले यहाँ डाइरेक्टली एलोटमेन्टमा राख्न सकिन्छ। भने तपाईँ अहिले चाहिँ हामीसँग 4,80,000मा 4,50,000 घटाउन मिल्यो भनेपछि यहाँ कति घटाएर 30,000 भयो। 2,80,000मा 30,000 यहाँ गएपछि कति बाँकी रहन्छ भने हामीसँग 2,50,000 बाँकी रहन्छ। यसरी निकाल्न सकिन्छ। तर योभन्दा यो एमाउन्ट बढी भएको केसमा चाहिँ हामीसँग यहाँ जान्न। त्यस्तो केसमा सम्पूर्ण एमाउन्ट तपाईँको केमा जान्छ भने सेयर एलोटमेन्टमा जान्छ। अब यसलाई के गर्न सकिन्छ हामीसँग यहाँ जोड्न सकिन्छ। जोड्दा चाहिँ यसको चाहिँ टोटल कति आउँछ भने हामीसँग 10 लाख रुपियाँ आउँछ। यसको 4 लाख रुपियाँ आउने भयो हामीसँग। त्यसपछि यसको 2,50,000 आयो हामीसँग भने यसको 30,000 आयो भने हामीसँग यसको कति आउँछ 3,20,000 आउँछ हामीसँग। अब यसलाई मैले हिसाबमा कसरी फिलअप गर्न सकिन्छ भने तपाईँ यहाँ गर्न दिखाइरहेको छु। सर्वप्रथम त तपाईँ यहाँ दिन सक्नुहुन्छ। हामी यहाँ एप्लिकेसनमा फर्मर भएर हामीसँग जहिले पनि यहाँ जहिले पनि एमा चाहिँ जहिले पनि 1मा एमा चाहिँ के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भनेर लेख्नु पर्ने। एप्लिकेसनको एमा चाहिँ जहिले पनि हामीसँग ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भन्नुपर्ने हुन्छ। जसको एमाउन्ट तपाईँले यहाँ कति दिएको छ भने कति दिएको छ देख्न सक्छ। यो एप्लिकेसन मनी रिसिभको यहाँ 10 लाख छ भने तपाईँ यहाँ दुबईमा तपाईँ यहाँ 10 लाख लेख्नुपर्ने हुन्छ। यहाँ पनि 10 लाख रुपियाँ लेख्नुपर्ने हुन्छ भने यहाँ पनि 10 लाख लेख्नुपर्ने हुन्छ। सिधै तपाईँ यो छुट्टै छुट्टै इन्टु गरिराख्नु पर्दैन। हामीसँग डाइरेक्टली गर्न सकिन्छ। र यसको बिङ लेख्दा चाहिँ बिङ सेयर एप्लिकेसन मनी रिसिभ भनेर लेख्न सकिन्छ भने यसको बीको पाला हुन्छ। बीमा चाहिँ तपाईँ सर्वप्रथम के लेख्नुपर्ने हुन्छ जहिले पनि हामीसँग सेयर एप्लिकेसन एकाउन्ट डेबिट दिन सक्नुहुन्छ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट मागे यो 10 लाख लेख्न सकिन्छ। हामीसँग सुरुमा जति एमाउन्ट दिन्छ त्यति लेख्न सकिन्छ भने सेकेन्डमा चाहिँ तपाईँले यहाँ के गर्न सकिन्छ भने टु सेयर फर्स्टमा दिन सक्नुहुन्छ क्यापिटल। त्यसपछि गर्न सकिन्छ टु सेयर एलोटमेन्ट। त्यसपछि तपाईँले गर्न सकिन्छ फेरि हामीसँग टु सेयर फर्स्ट एन्ड फाइनल कल सेयर फर्स्ट एन्ड फाइनल कल। त्यसपछि हामीसँग गर्न सकिन्छ टु ब्याङ्क भनेर लेख्न सकिन्छ हामीसँग। अब यसको हामीसँग यहाँ लेख्दा चाहिँ कति कुन एमाउन्ट लेख्न सकिन्छ भने सेयर क्यापिटलमा चाहिँ तपाईँले यो 4 लाख रुपियाँ लेख्नुपर्ने हुन्छ। एलोटमेन्टमा चाहिँ हामीसँग यहाँ देख्न सक्नुहुन्छ सेयर एलोटमेन्ट भन्छ। एलोटमेन्टमा चाहिँ हामीसँग एलोटमेन्टको पैसा लेख्ने पर्ने हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ फर्स्ट एन्ड फाइनल कल लेख्नुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ तपाईँले मनी रिफन्डको एमाउन्ट लेख्नुपर्ने हुन्छ। तपाईँ दिन सक्नुहुन्छ। अब क्यापिटलमा चाहिँ 4 लाख रुपियाँ, एलोटमेन्टमा चाहिँ हामीसँग 2,50,000 रुपियाँ। त्यसै गरी हामीसँग फेरि फर्स्ट एन्ड फाइनल कलमा यहाँ चाहिँ यहाँ 30,000 रुपियाँ र हामीसँग ब्याङ्कमा चाहिँ हामीसँग यहाँ 3,20,000 रुपियाँ लेख्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि हामीसँग यसको अब यहाँ बिङ लेखिदिनु होला। हामीसँग बिङ लेख्दा चाहिँ कसरी लेख्नुपर्छ हुन्छ भने बिङ हामीसँग एप्लिकेसन हामीसँग देख्न सक्नुहुन्छ बिङ एप्लिकेसन मनी हामीसँग यहाँ के हुन्छ ट्रान्सफर। बिङ एप्लिकेसन मनी ट्रान्सफर टु हामीसँग के हुन्छ यहाँ सेयर क्यापिटल त्यसरी हामीसँग यहाँ फेरि सेयर एलोटमेन्ट हामीसँग दिन सक्नुहुन्छ सेयर एलोटमेन्ट। त्यसपछि हामीसँग देख्न सक्नुहुन्छ सेयर फर्स्ट एन्ड फाइनल कल
त्यसपछि हामीसँग एन्ड रिजेक्टेड गर्न लेख्नुहुन्छ हुन्छ। ब्याङ्कले चाहिँ हामीसँग के भन्नुपर्ने हुन्छ, रिजेक्टेड एप्लिकेसन मनी रिफन्ड हामीले लेख्नुपर्ने हुन्छ। एप्लिकेसन मनी रिफन्ड भनेर लेख्नुपर्ने हुन्छ हामीसँग। भनेपछि यो चाहिँ तपाईँको एप्लिकेसनको केस भयो भने अब त्यसै गरी हामीसँग अब यहाँ एलोटमेन्टको गर्नुपर्ने हुन्छ। अब 2मा चाहिँ हामीसँग एलोटमेन्टको पालो हुन्छ। हामीसँग एलोटमेन्टमा तपाईँहरूले कसरी सल्भ गर्न सकिन्छ भने सर्वप्रथम तपाईँ यहाँ दिन सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्टमा सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, यो चाहिँ क्वेसन हामीसँग प्रिमियम दिएको क्वेसन भएको कारणले हामीसँग यहाँ के गर्नुपर्ने हुन्छ भने टु सेयर क्यापिटल, त्यसै गरी हामीसँग अर्को के हुन्छ यहाँ टु सेयर प्रिमियम हुन्छ। यदि तपाईँले यहाँ हामीसँग फेरि बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँ यहाँ डिस्काउन्ट दिन्छ भने फेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट, दुईवटा डेबिटमा राख्नुपर्ने हुन्थ्यो भने प्रिमियम चाहिँ हामीसँग जहिले क्रेडिटमा राख्नुपर्ने हुन्छ भने डिस्काउन्ट पनि प्रिमियम पनि नदिएको केसमा चाहिँ तपाईँसँग एलोटमेन्ट र सेयर क्यापिटल मात्रै लेख्नुपर्ने हुन्छ। यसको एमाउन्टमा चाहिँ तपाईँ जहिले पनि कति सेयर इस्यु भएको छ तपाईँको यहाँ दिन सक्नुहुन्छ। 10,000 सेयर इस्यु भएको छ, सम्पूर्णमा तपाईँ यहाँ 10,000 सेयर लेख्नुपर्ने हुन्छ। 10,000 सेयर लेखेपछि तपाईँ दिन सक्नुहुन्छ एलोटमेन्टको चाहिँ रेट कति छ। एलोटमेन्टको रेट तपाईँ दिन सक्नुहुन्छ 50 रुपियाँ छ। एलोटमेन्ट चाहिँ तपाईँसँग एलोटमेन्टको राख्नु होला। त्यस पश्चात तपाईँले फेरि प्रिमियममा कति दिएको छ हामीसँग राख्नु होला। प्रिमियमको 10 रुपियाँ दिएको छ। 50मा 10 रुपियाँ गयो भने चाहिँ क्रेडिटमा कति बाँकी छ भने नपुगेको पैसा भने हामीसँग यहाँ 40 रुपियाँ बाँकी छ भने यो इन्टु गर्दा चाहिँ हामीसँग यो 5 लाख, यो 4 लाख, त्यसै गरी हामीसँग यो फेरि 1 लाख रुपियाँ आउने गर्छ हामीसँग भने यसको बिङ लेखिदिनु। त्यसपछि हामीसँग यसको फेरि एकचोटि बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू एट प्रिमियम गरिदिनु। प्रिमियम बाई प्रिमियम, डिस्काउन्ट छ भने डिस्काउन्ट, यदि तपाईँको केही पनि छैन भने मनी मेड ड्यू मात्रै लेख्नुपर्ने हुन्छ। यो चाहिँ यसको एकको भाग भयो भने यसको बीमा हामीसँग, यसको बीमा पो तपाईँ जहिले पनि हामीसँग दिन सक्नुहुन्छ। यहाँ के लेख्नुपर्ने हुन्छ फर्स्टमा भने ब्याङ्क एकाउन्ट डेबिट टु, यहाँ लेख्नुपर्ने हुन्छ हामीसँग सेयर एलोटमेन्ट भनेर लेख्नुपर्ने हुन्छ। तर तपाईँलाई यहाँ यदि कल्स इन इरर, कल्स इन एडभान्स छ भने तपाईँ यहाँ कल्स इन इरर भएको केसमा चाहिँ ब्याङ्कमा हुन्छ। कल्स इन एडभान्स छ भने यहाँ केसँग के हुन्छ एलोटमेन्ट भन्छ। तर यो क्वेसनमा चाहिँ तपाईँसँग कल्स इन इरर र कल्स इन एडभान्स नदिएको कारणले जस्ट यति मात्रै लेखिन्छ। तर यसमा हामीसँग अब एलोटमेन्टको यसको सेकेन्ड फेजमा चाहिँ तपाईँ डाइरेक्टली यो एलोटमेन्टको 5 लाख रुपियाँ लेख्न पाइन्न। 5 लाख माथि दिएको छ देख्न सक्नुहुन्छ। एलोटमेन्टमा कति छ हामीसँग यहाँ 5 लाख रुपियाँ छ भने 5 लाख मध्ये एलोटमेन्टमा कहाँ माथि कति ट्रान्सफर भएको छ। एलोटमेन्टमा चाहिँ 2,50,000 ट्रान्सफर भएको छ भने फर्स्ट हामीसँग त्यो 5 लाखमा 2,50,000 माइनस गर्नुपर्ने हुन्छ हामीसँग। माइनस गर्दा चाहिँ तपाईँको यहाँ कति आउँछ 2,50,000, यहाँ पनि कति आउँछ यहाँ पनि 2,50,000 आउँछ। यसरी अब यसलाई हामीसँग यसको बिङ लेख्नुपर्ने हुन्छ। फर्स्टमा हामीसँग यहाँ दिन सक्नुहुन्छ बिङ सेयर एलोटमेन्ट, हामीसँग यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँ एलोटमेन्ट मनी हामीसँग यहाँ रिसिभ भनेर लेखिदिन सकिन्छ हामीसँग। त्यसपछि हामीसँग अब कसको पारा सुरु हुन्छ भने फर्स्ट एन्ड फाइनल कलको पारा सुरु हुन्छ हामीसँग। फेरि 3मा हामीसँग के गर्नुपर्ने हुन्छ भने सेयर, हामीसँग यहाँ कसको पारा हुन्छ यहाँ फर्स्ट एन्ड फाइनल कलको पारा सुरु हुन्छ हामीसँग। अब यसको जहिले फर्स्ट केसमा जहिले पनि हामीसँग यसको फर्स्ट केसमा जहिले पनि हामीसँग के हुन्छ भने सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले जहिले पनि हामीसँग इन्टु गरेर यसमा पनि इस्युको सेयर नै राख्नुपर्ने हुन्छ भने यसमा पनि यसको एरर क्यापिटल फर्स्ट एन्ड फाइनलको लागि रेट कति दिएको छ यहाँ दिन सक्नुहुन्छ 20 रुपियाँ दिएको छ भने तपाईँलाई यहाँ डाइरेक्टली 20 रुपियाँ राखेर इन्टु गरिदिनु। यो चाहिँ कति आउँछ 2 लाख रुपियाँ आउँछ भने यो पनि हामीसँग 2 लाख रुपियाँ आउँछ। यो तपाईँले यो बनाएको मेन के को लागि बनाएको भने यो तपाईँले बनाएको मेन एप्लिकेसनको लागि बनाएको, यसको लागि बनाएको हुन्छ हामीसँग भने यसको लागि बनाएको भन्ने लागि सजिलो हुन्छ भनेर बनाएको हो। बाँकी चाहिँ तपाईँले इस्यु बसलाई इन्टु गरेर निकाल्नु पर्ने हुन्छ हामीसँग। अब यसको सेकेन्ड अब यसको बिङ लेखिदियो हामीसँग यहाँ तपाईँ दिन सक्नुहुन्छ बिङ सेयर यहाँ फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड हामीसँग फाइनल कल मनी मेड यहाँ ड्यू भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ भने अब यसको सेकेन्ड फेजमा तपाईँ दिन सक्नुहुन्छ बिङ लेख्नु हामीसँग यहाँ फेरि एकचोटि के गर्न सकिन्छ यहाँ ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि तल के गर्न सकिन्छ टु सेयर फर्स्ट एन्ड फाइनल
कल गर्न सकिन्छ हामीसँग। तपाईँले दिन सक्नुहुन्छ। अब यहाँ हामी के गर्न सकिन्छ भने यो 2 लाख, तपाईँ यो 2 लाख डाइरेक्टली हामीसँग एमाउन्ट लेख्न पाइन्न हामीसँग, किनभने सेयर एन्ड फर्स्ट फाइनल कलको हामीसँग 30,000 केमा ट्रान्सफर भएको छ भने एप्लिकेसनमा ट्रान्सफर भएको छ। 30,000 ट्रान्सफर भएपछि अब योसँग 2 लाख मध्ये उता 30,000 ट्रान्सफर गरेपछि यहाँ कति बाँकी रह्यो उसँग पैसा भने उसँग बाँकी रहेको पैसा मात्रै लेख्नु पर्ने हुन्छ हामीसँग भने यहाँ 1,70,000 हुन्छ। यदि माथि ट्रान्सफर भएको केसमा छैन भने तपाईँको यहाँ 2 लाखै लेख्न पाइने हुन्छ। तर माथि ट्रान्सफर भएको छ भने तपाईँसँग बाँकी पैसा लेख्न पर्छ। जस्तै एउटा इक्जाम्पल दिन पर्यो, तपाईँ मानव तपाईँको मोबाइलमा 100 रुपियाँ थियो, 100 रुपियाँमा अब तपाईँले कसैलाई 20 रुपियाँ ट्रान्सफर गर्यो, तपाईँको मोबाइलमा अब 100 रुपियाँ त रहन्न हामीसँग, कति बाँकी रहन्छ तपाईँको मलाई 80 रुपियाँ। यो सेम त्यही प्रोसेस भएको। तपाईँको सुरुमा चाहिँ फर्स्ट एन्ड फाइनलको चाहिँ यहाँ 2 लाख रुपियाँ हुनुपर्ने हो, तर 30,000 चाहिँ तपाईँले कहाँ ट्रान्सफर गरिदिइसकेछ भने एप्लिकेसनमा ट्रान्सफर गरिसकेको कारणले तपाईँसँग अब कति बाँकी रह्यो हामीसँग 1,70,000 बाँकी रह्यो। अब यसको बिग लेखिदिनु होला, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी हामीसँग के लेखिदिनु, हामीसँग यहाँ अब यहाँ रिसिभ भनेर यहाँ लेखिदिनु होला हामीसँग। अब म तपाईँ दोस्रो क्वेसन गरेर देखाउन गइरहेको छु। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ दोस्रो क्वेसन 2072 सालको सेट डीमा सोधिएको क्वेसन हो। तपाईँले यहाँ क्वेसन ध्यानले क्वेसन पढ्दै यहाँ के दिएको छ भने क्वेसन देख्न सक्नुहुन्छ। अ कम्पनी इस्यु 20,000 सेयर इस्यु गरेको छ, एउटाको पर भ्यालु कति छ यहाँ 100 रुपियाँ दिएको छ भने उसले 90 रुपियाँ पर सेयर उसले हिसाबले पेबल गरेछ भने मतलब क्या तपाईँले यहाँ 100 रुपियाँबाट 90 रुपियाँ पे गरेको छ भने उसको यहाँ 10 रुपियाँ उसको के भएको छ भने यहाँ डिस्काउन्ट भएको छ भनेर बुझ्न सकिन्छ हामीसँग। अन एप्लिकेसनलाई चाहिँ 20 रुपियाँ, एलोटमेन्टलाई चाहिँ 30 रुपियाँ र फर्स्ट एन्ड फाइनल कललाई चाहिँ हामीसँग यहाँ 40 रुपियाँ दिएको छ। त्यसै गरी एप्लिकेसन वर रिसिभ फर 30,000 सेयर, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। इस्यु चाहिँ 20,000 सेयर भएको, उसले रिसिभ चाहिँ कति हजार सेयर गर्छ यहाँ गरे 30,000। अब इस्युभन्दा बढी उसको रिसिभ भएको छ भने उसले मिलाउनु पर्छ। उसले कसरी मिलाएछ, उसले मिलाउँदा चाहिँ कसरी मिलाएको छ भने सुरुको 12,000 सेयरबाट उसले फुल भनेको मतलब 12,000 इक्वल टु 12,000 भन्न खोजेको फुल भनेको मतलब। त्यसै गरी फेरि 16,000 बराबर उसले यहाँ कति हजार दिन्छ 8,000 दिन्छ भने यहाँ 2,000 बराबर उसको यहाँ निल दिन्छ हामीसँग। त्यसै गरी अगाडि क्वेसन पढ्यो भने मनी ओभर पेड एन्ड एप्लिकेसन वर युटिलाइज टुवर्ड्स द सम डी अन एलोटमेन्ट एप्लिकेसन अफ 100 सर्भर फेल। तपाईँले देख्न सक्नुहुन्छ योभन्दा अघिल्लो क्वेसनमा यहाँ फेल सेल यहाँ पेड के पनि भनेको थिएन, तपाईँ यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ फेल भनेको छ। फेल भनेर दिएको छ भने तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो कल्स इन एरर दिएको हो भनेर बुझ्न सक्नुहुन्छ। अब यो कल्स इन एरर तपाईँले फर्स्ट एन्ड फाइनल कलमा मात्रै युज गर्ने कि एलोटमेन्ट पनि युज गर्ने त्यो हामी क्वेसनमा पढ्ने हुन्छ। यो फेल पछि त्यो यहाँ क्वेसनमा हेर्नु होला। क्वेसनमा के भनेको छ भने यहाँ फर्स्ट एन्ड फाइनल कल भनेको छ। यहाँ फर्स्ट एन्ड फाइनल कलमा मात्र तपाईँले यहाँ कल्स इन एरर युज गर्नुपर्ने भयो भने अरू केसमा हामीसँग एलोटमेन्टमा चाहिँ हामीसँग यहाँ कल्स इन एरर आउने छैन। एन्ड दिस सेयर वर फर फ्युचर भनेको छ र तपाईँ युकमा दिन सक्नुहुन्छ। यहाँ के सोधेको छ भने एन्ट्रिज फर एलोटमेन्ट, एन्ट्री फर फर्स्ट एन्ड फाइनल कल भनेको छ, त्यसै गरी एन्ट्री फर फ्युचर भनेर यहाँ क्वेसनमा सोधिएको छ। अब यसलाई हामीसँग सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ भने तपाईँले दिन सक्नुहुन्छ। यो अघिल्लो क्वेसनमा जस्तै यसमा फर्मेट दिन सक्नुहुन्छ। यहाँ तपाईँले इस्यु चाहिँ 20,000 सेयर दिएको छ भने रिसिभ चाहिँ कति क्वेसनमा दिएको छ यहाँ 30,000 दिएको छ। अब यसलाई बाँड्दा चाहिँ 12,000 इक्वल टु 12,000, 16,000 इक्वल टु 8,000 र 2,000 इक्वल टु यहाँ निल भनेको छ भने यो रिसिभको सेललाई यहाँ रिसिभमा राखेर यहाँ केले इन्टु गरिन्छ भने एप्लिकेसनको रेटले सबैलाई इन्टु गरिन्छ। इन्टु गर्दा चाहिँ हामीसँग पहिलोको 2,40,000, दोस्रोको 3,20,000 र तेस्रोको 40,000 आएको छ भने इस्युको सेयरलाई चाहिँ हामीसँग कहाँ राखेको छ भने यो नम्बर सेयर एलोटमेन्टमा राखेको छ। फेरि यसलाई पनि हामीसँग यहाँ सेयर एप्लिकेसनले को रेटले हामीसँग इन्टु गर्न सकिन्छ। इन्टु गर्दा चाहिँ हामीसँग यो आएको छ भने तपाईँले दिन सक्नुहुन्छ। सुरुको यहाँ 2,40,000 यो एमाउन्ट चाहिँ हामीसँग के छ भने इक्वल छ। हामीसँग इक्वल भएको केसमा चाहिँ हामीसँग यो पैसा कतै पनि ट्रान्सफर हुने छैन हामीसँग बुझ्न सकिन्छ। त्यसै गरी हामीसँग फेरि 3,20,000मा पनि यहाँ 1,60,000मा दिन सक्नुहुन्छ। यो एमाउन्ट चाहिँ तपाईँको के छ यहाँ इक्वल दिएको छैन हामीसँग। यस्तो केसमा हामीसँग यहाँ दुईटामै ट्रान्सफर गर्ने कि एउटामा मात्रै ट्रान्सफर गर्ने भने हामीसँग चेक गर्नुपर्ने हुन्छ। कति पैसा बराबर छैन तपाईँ यहाँ दिन सक्नुहुन्छ। 1,60,000 एमाउन्ट बराबर छैन हामीसँग। 1,60,000 बराबर नभएको केसमा चाहिँ हामीसँग अब एलोटमेन्टबाट राख्ने कि दुईटामै ट्रान्सफर गर्ने। यो अघिल्लो क्वेसनमा हामी दुईटामै ट्रान्सफर भएको थियो, अहिले चाहिँ हामीसँग चेक गर्नुपर्ने हुन्छ। अब यो 8,000 छ 20को सेयर, 8,000लाई एकचोटि तपाईँले एप्लिकेसनले इन्टु गरिदिनु होला, एकचोटि 8,000लाई फेरि तपाईँले केले इन्टु गर्नु होला क्वेसनमा एलोटमेन्टले इन्टु गरिदिनु होला हामीसँग।
यो दुइटाले इन्टु गर्दा चाहिँ यो 1,60,000 आएको छ भने यो चाहिँ हामीसँग 2,40,000 आएको छ। यो जोड्यो भने कति आउँछ हामीसँग 4 लाख रुपियाँ आउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो अघिल्लो क्वेसनमा चाहिँ योबाट यो घटाउन मिलेको कारणले दुइटैमा गएको थियो। अहिले चाहिँ 3,20,000मा 4 लाख घटाउन मिल्दैन। नमिलेको कारणले तपाईँको यहाँ फर्स्ट एन्ड फाइनल कलमा हामीसँग जान्न। फर्स्ट एन्ड फाइनल कलमा नजिक नगएको केस भएको कारणले यो सम्पूर्ण 1,60,000 तपाईँको केमा जान्छ, यहाँ सेयर एलोटमेन्टमा जाने गर्छ हामीसँग भनेर बुझ्न सकिन्छ। यदि बाइचान्स भोलि तपाईँको यो 3,20,000भन्दा थोरै या यदि यो 3 लाख रुपियाँ आएको हुने भए तपाईँले के गर्नुहुन्थ्यो, 3,20,000 3 लाख घटाउन मिल्थ्यो। त्यस्तो केसमा फेरि हामीसँग 20,000 यहाँ लेख्न पाइयो, 3,20,000 3 लाख घटाएर 20,000 यहाँ लेख्न पाइन्थ्यो भने 1,60,000मा 20,000 यहाँ लेखेपछि यहाँ 1,40,000 लेख्न पाइने हुन्थ्यो। तर अहिले चाहिँ हामीसँग योभन्दा यो पैसा धेरै आएको कारणले यो पैसा यहाँ ट्रान्सफर नभए हुन्न, घटाउन नमिल्यो। त्यसपछि यहाँ ट्रान्सफर नभएको कारणले सम्पूर्ण एमाउन्ट पुरैको पुरै पैसा तपाईँ यहाँ केमा गयो अरे एलोटमेन्टमा गयो। तपाईँ त्यसपछि लास्टको देख्न सक्नुहुन्छ यो निल, निलको केसको पैसा चाहिँ तपाईँको जहिले पनि केमा राख्नुपर्ने हुन्छ भने मनी रिफन्डमा राख्नुपर्ने हुन्छ हामीसँग। त्यस पश्चात हामीसँग सम्पूर्णको पैसा जोडिदिनु होला। यो 40,000को 40,000 हुन्छ। यो फर्स्ट र फाइनलको हामीसँग छैन, 1,60,000 दिन्छ हामीसँग। त्यसै गरी हामीसँग यो 4 लाख रुपियाँ आएको छ भने त्यसै गरी हामीसँग यसको टोटल चाहिँ कति आएको छ भने यहाँ 6 लाख रुपियाँ आएको छ हामीसँग। यसरी हामीसँग यो यसको वर्किङ नोट गरेको छ भने अब तपाईँले देख्न सक्नुहुन्छ। मैले अघि यहाँ यो अघिल्लो क्वेसनमा भनेको सकेको छु। सेयर एप्लिकेसनमा चाहिँ तपाईँसँग जहिले पनि फर्स्टमा कुन पैसा राख्नुपर्ने हुन्छ, टोटल यो 6 लाख राख्नुपर्ने हुन्छ। ब्याङ्क सेयर एप्लिकेसन पहिलो केस भनेको ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भने तपाईँ यहाँ दुइटैमा 6 लाख रुपियाँ राख्नुहोस्। यो अघिल्लो क्वेसनमा पनि मैले गरिसकेको छु। यो कुराहरू तपाईँलाई मैले भनिराख्नु पर्दैन हामीसँग। त्यस्तै गरी हामीसँग फेरि सेकेन्ड केसमा चाहिँ यसको के हुन्छ, सेयर एप्लिकेसन एकाउन्ट ब्याङ्क भनेर माथिको एप्लिकेसन भनेर माथिको 6 लाख फेरि तल लेखिन्छ हामीसँग। त्यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ सेयर क्यापिटल भनेको चाहिँ 4 लाख हो। यो चाहिँ सेयर एलोटमेन्ट हो। फर्स्ट एन्ड फाइनलको पैसा हामीसँग यहाँ छैन, यो चाहिँ के हो, ब्याङ्क हो। तपाईँले देख्न सक्नुहुन्छ सुरुमा 4 लाख चाहिँ सेयर क्यापिटलमा, एलोटमेन्टमा चाहिँ हामीसँग 1,60,000 छ हामीसँग। फर्स्ट एन्ड फाइनलको यहाँ क्वेसनमा दिएको छैन हामीसँग, निस्किएन भनेपछि ब्याङ्कको चाहिँ हामीसँग कति दिएको छ क्वेसनमा, यहाँ 40,000 दिएको छ। यसरी हामीसँग यो एप्लिकेसनमा फिलअप गर्नु होला। त्यसपछि हामीसँग अब एलोटमेन्टको पाला हुन्छ। एलोटमेन्टमा जहिले पनि हामीसँग इस्यु भएको सेयर निकाल्नु पनि हुन्छ। यो अघिल्लो क्वेसनमा चाहिँ तपाईँको प्रिमियमको केस दिथ्यो भने यो केसमा चाहिँ तपाईँलाई यहाँ डिस्काउन्ट दिएको छ। डिस्काउन्ट दिएको कारणले देख्न सक्नुहुन्छ यहाँ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु सेयर एकाउन्ट डेबिट हुन्छ र तलतिर के हुन्छ भने टु सेयर क्यापिटल। यदि यहाँ प्रिमियम दिएको हुने भयो, यो अघि क्वेसन दिनु सक्नुहुन्छ सेयर क्यापिटल, यहाँ सेयर प्रिमियम हुन्थ्यो भने यहाँ चाहिँ डिस्काउन्ट दिएर डेबिटमा दुइटा भयो। यहाँ चाहिँ जहिले पनि इस्यु भएको सेयर राखिन्छ। यहाँ कति हजार सेयर इस्यु भएको छ भने तपाईँ दिन सक्नुहुन्छ 20,000 सेयर इस्यु भएको छ, सम्पूर्ण 20,000 सेयर राखिन्छ। र त्यसपछि तपाईँ दिन सक्नुहुन्छ एलोटमेन्टको लागि यहाँ रेट, एलोटमेन्टको लागि देख्न सक्नुहुन्छ एलोटमेन्टको लागि यहाँ रेट कति दिन्छ भने यहाँ 30 रुपियाँ दिन्छ हामीसँग। भनेपछि तपाईँले यहाँ एलोटमेन्टमा यहाँ 30 रुपिस राख्नुहोस् होला, एलोटमेन्टमा चाहिँ 30 रुपिस राख्नु होला भने डिस्काउन्टमा चाहिँ हामीसँग 10 रुपियाँ छ भने डेबिटमा कति भयो, 3 र 10 30 र 10 40 भइसक्यो भने यहाँ सेयर क्यापिटल चाहिँ 40 हुन्छ। यो सम्पूर्ण इन्टु गरेर राखिदिनु होला हामीसँग। सम्पूर्ण इन्टु गरेर राखिदिनु, यसको एमाउन्ट कति आउँछ त अब हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यहाँ 6 लाख रुपियाँ आउँछ। यसको चाहिँ यहाँ 2 लाख रुपियाँ आउँछ। यसको चाहिँ यहाँ कतिमा आउँछ भने 8 लाख रुपियाँ आउँछ हामीसँग। त्यस पश्चात तपाईँले यसको पालो भेट्नुहुन्छ भने यसको सेकेन्ड केस देख्न सक्नुहुन्छ। यसको सेकेन्ड केसमा चाहिँ तपाईँको जहिले पनि के गर्नुपर्ने हुन्छ भने बीमा चाहिँ हामीसँग ब्याङ्क एकाउन्ट डेबिट तलतिर चाहिँ हामीसँग के हुन्छ भने टु सेयर, हामीसँग सेयर एलोटमेन्ट गर्नुपर्ने हुन्छ हामीसँग। अब त्यसपछि हामीसँग यसमा के हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ 6 लाख रुपियाँ चाहिँ हामीसँग एलोटमेन्टको एमाउन्ट दिएको छ भने यहाँ माथि एलोटमेन्टको कति एमाउन्ट ट्रान्सफर भएको छ, 1,60,000 ट्रान्सफर भएको छ भने यो हामीसँग यहाँ घटाउन पर्ने हुन्छ। यदि माथि ट्रान्सफर भयो एप्लिकेसनमा ट्रान्सफर छैन भने हामी जस्ट 6 लाखको 6 लाखै राख्नुपर्ने हुन्छ भने हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ 4,40,000, यहाँ पनि कति हुन्छ 4,40,000। यस पश्चात हामीसँग यहाँ डिपोजिट गर्न सक्नुहुन्छ यहाँ बिङ सेयर एलोटमेन्ट मनी रिसिभ हुन्छ हामीसँग। यसरी हामीसँग यो एलोटमेन्टको केस कम्प्लिट गर्न सकिन्छ भने अब हामीसँग त्यसपछि हामीसँग तेस्रो केसमा चाहिँ के हुन्छ भने फर्स्ट एन्ड फाइनल कलको केस हुन्छ हामीसँग। फर्स्ट एन्ड फाइनल कलमा पनि हामीसँग यहाँ देख्न सक्नुहुन्छ अन फर्स्ट एन्ड फाइनल कलको लागि हामीसँग कसरी सल्भ गर्न सकिन्छ भने अब यसमा पनि फर्स्टमा जहिले पनि हामीसँग दिन सक्नुहुन्छ तपाईँले यहाँ सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट, त्यसै अब तपाईँ के हुन्छ भने टु सेयर
क्यापिटल यो पनि सेम हामीसँग एलटमेन्टको जस्तै सल्भ गर्नुपर्ने हुन्छ। यहाँ पनि जहिले पनि इस्यु भएको सेयर राख्नुपर्ने हुन्छ भने फर्स्ट एन्ड फाइनल कलको लागि यहाँ रेट कति दिएको छ भने तपाईँसँग 40 रुपियाँ दिएको छ भने यहाँ 40ले इन्टु गरिदिनु होला हामीसँग। र यहाँ 8 लाख रुपियाँ आएको छ भने यो पनि कति छ भने यो पनि 8 लाख रुपियाँ आउने गर्छ हामीसँग। त्यसपछि यसको यहाँ बिङ लेखिदिनु होला। यहाँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ मनी मेड ड्यू लेखिन्छ। फर्स्ट एन्ड फाइनल कल यहाँ के हुन्छ भने मनी मेड ड्यू भनेर यहाँ लेख्न सकिन्छ भने यसको बीको केसमा यसको यो चाहिँ ए भयो हामीसँग। अब यसको बी भाग हुन्छ। यसको बी भागमा चाहिँ हामीसँग जहिले पनि लेख्नुपर्ने हुन्छ जहिले पनि फर्स्टमा यहाँ ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि यहाँ लेख्नुपर्ने हुन्छ कल्स इन एरर। यो कल्स इन एरर किन लेख्नु पर्यो भने हामीसँग तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्वेसनमा के भनेको छ भने फेल भनेको 100 सेयर भनेर फेल भनेको छ। यो फेल भनेर आएको छ भने तपाईँले कल्स इन एरर लेख्न पर्ने हुन्छ। यो कल्स इन एरर चाहिँ केमा भनेको छ भने यहाँ फर्स्ट एन्ड फाइनल कलममा भनेको कारणले फर्स्ट एन्ड फाइनल कलम मात्रै भएको। यदि एलटमेन्टमा पनि भनेको हुने भए तपाईँको यसको ब्याङ्कमा पनि देखाउनु पर्ने हुन्थ्यो। चाहिँ यहाँ एलटमेन्ट चाहिँ भनेको छैन हामीसँग, यहाँ एक कलमा मात्रै भनेको कारणले कलमा मात्रै भएको भने तलतिरपट्टि हामीसँग लेख्नु पर्ने छ टु सेयर फर्स्ट एन्ड फाइनल कल लेख्नु पर्ने हुन्छ। त्यसपछि यहाँ 100 फेल भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यसको तपाईँले यहाँ रेट कति छ हामीसँग फर्स्ट एन्ड फाइनलको 40 रुपियाँ छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै एमाउन्ट ट्रान्सफर भएको छ फर्स्ट एन्ड फाइनल कलमा भएको छैन। यदि भएको छैन भने तपाईँले यहाँ 40 को 40ले राख्नु पाइन्छ हामीसँग कल सिनियरमा। यदि मानलो तपाईँको यहाँ भोलि 20,000 मानलो यहाँ तपाईँको यहाँ 16,000 रुपियाँ ट्रान्सफर अथवा 1,60,000 रुपियाँ ट्रान्सफर भएको हुने भए हामीले न्यू रेट झिक्न पर्ने हुन्थ्यो। त्यस्तो खाले केसमा हामीले न्यू रेट कसरी झिक्न सकिन्थ्यो भने न्यू रेट झिक्दा चाहिँ हामीसँग फर्स्टमा चाहिँ फर्स्ट एन्ड फाइनलको 40 रुपियाँ छ। 40 मा यहाँ कति ट्रान्सफर भएको छ त्यो पनि देख्न सक्नुहुन्थ्यो 1,60,000 ट्रान्सफर भएको हुन्थ्यो भने यसलाई चाहिँ हामीसँग यसले भाग अगाडिको सिधा अगाडिको यो सेयरले भाग गरेर हामीसँग न्यू रेट झिक्न पर्ने हुन्थ्यो हामीसँग। यस्तो गरेर तपाईँसँग न्यू रेट झिक्न पर्ने अब केस आउँथ्यो। तर यो एमाउन्टमा यो केसमा चाहिँ तपाईँको यहाँ फर्स्ट एन्ड फाइनलमा कुनै पनि एमाउन्ट ट्रान्सफर नभएको कारणले तपाईँले यहाँ न्यू रेट झिक्न पर्दैन। यसको यहाँ जति लास्ट पहिलाको जति थियो त्यति नै राख्नुपर्ने हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 4,000 भयो। त्यसपछि यहाँ पनि यो 80,000मा 8 लाखमा तपाईँले देख्न सक्नुहुन्छ माथि कुनै पनि फर्स्ट एन्ड फाइनलको एमाउन्ट ट्रान्सफर भएको छैन। योभन्दा अघिल्लो कोर्समा ट्रान्सफर भएको थियो। अब यहाँ घटाउनु पर्ने छैन भने तर पनि हामीसँग यहाँ के दिएको छ भने कल्स इन एरर छ भने यो कल्स इन एरर हामीसँग यहाँ माइनस गर्नुपर्ने हुन्छ हामीसँग। हामीसँग 7,96,000 हुन्छ भने यहाँ पनि हामीसँग कति हुन्छ भने 8 लाख हुन्छ हामीसँग। त्यसपछि यसको यहाँ बिङ लेखिदिनु होला। यहाँ बिङमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने बिङ सेयर एप्लिकेसन बिङ हामीसँग सेयर फर्स्ट एन्ड फाइनल कल मनी हामीसँग यहाँ रिसिभ भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ हामीसँग भने। त्यस पश्चात हामीसँग यहाँ सोधेको छ फोर्थ फिचर सोधेको छ। फोर्थ फिचरमा चाहिँ हामीसँग कसरी सल्भ गर्न सकिन्छ यहाँ पनि म तपाईँलाई डिटेलमा भन्न गइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ फोर्थ फिचरको लागि जहिले पनि डेबिटमा चाहिँ तपाईँको लेख्नु पर्ने हुन्छ यहाँ सेयर क्यापिटल एकाउन्ट डेबिट टु यहाँ सेयर फोर फिचर टु कल्स इन एरर हुन्छ। त्यसपछि यहाँ टु डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर लेख्नु पर्ने हुन्छ हामीसँग। त्यसपछि यहाँ चाहिँ हामीसँग जहिले पनि सेयर युज गर्दा चाहिँ फेल भएको सेयर युज गर्नु पर्ने हुन्छ। कति सेयर फेल भएको छ भने 100 सेयर फेल भएको छ हामीसँग। तपाईँले देख्न सक्नुहुन्छ 100 भनेपछि यहाँ एउटा सेयरको मूल्य कति पर्छ यहाँ 100 रुपियाँ पर्छ। 100 रुपियाँ इच अथवा पर भ्यालु दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ कल्स इन इररको लागि तपाईँले यहाँ रेट कति छ कल्स इन इररको रेट तपाईँ देख्न सक्नुहुन्छ यहाँ 40 रुपिस छ हामीसँग। भनेपछि 40 रुपिस चाहिँ तपाईँको केमा राख्नुपर्ने हुन्छ भने 40 रुपिस चाहिँ तपाईँको यहाँ कल्स इन इररमा राख्नुपर्ने हो भने डिस्काउन्ट चाहिँ तपाईँसँग 10 रुपियाँ छ। 10 र 40 जोडा चाहिँ 50, 100 मा 50 गयो कति बाँकी छ हामीसँग यहाँ चाहिँ 50 रुपियाँ बाँकी हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो 10,000 भयो, यो चाहिँ 5,000 भयो, यो चाहिँ 4,000 भयो, यो चाहिँ हामीसँग 1,000 भयो हामीसँग। त्यसपछि हामीसँग यहाँ बिङ forfeiture of 100 shares for non-payment of final call
मनी भनेर यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। हुन त म तपाईँलाई यहाँ तीनवटा चारवटा सल्भ गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ एउटा एप्लिकेसन सल्भ गरेको छु, एउटा एलोटमेन्ट सल्भ गरेको छु, एउटा हामीसँग यहाँ फर्स्ट एन्ड फाइनलको सल्भ गरेको छु र चौथो नम्बरमा हामीसँग 4 फिचर सल्भ गरेको छु। तर तपाईँलाई इक्जाममा यो तीनटै सोधिने चलन छैन हामीसँग। तपाईँलाई यो तीनवटा जस्तो कि तपाईँलाई सुरुको मान लो तपाईँलाई एप्लिकेसन एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल सोधिहाल्यो भने तपाईँलाई 4 फिचर सोधिन्न। आज तपाईँलाई हामीसँग 4 फिचर सोधिहाल्यो भने त तपाईँलाई फेरि हामीसँग यो एप्लिकेसन गर्न पर्ने हुन्न, एलोटमेन्ट एउटा फर्स्ट एन्ड फाइनल कल एउटा 4 फिचर मात्रै सल्भ गर्नुपर्ने हुन्छ। हामीसँग यहाँ पढ्नुपर्ने हामीसँग यहाँ लङ क्वेसनमा चाहिँ कसरी आउँछ भने तपाईँ एकचोटि फेरि भनिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ एप्लिकेसनको पालो हुन्छ, एउटा चाहिँ हामीसँग एलोटमेन्टको हुन्छ, एउटा चाहिँ हामीसँग फर्स्ट एन्ड फाइनलको पालो हुन्छ हामीसँग, भनेर एउटा 4 फिचरको हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईँलाई यो तीनवटा रिक्वायरमा सोधेको छ भने तपाईँलाई यो सोधिन्न, यति तीनवटा 6 मार्क्सको आउँछ। यदि तपाईँलाई यो तीनवटा सोधेको छ भने फेरि यो माथिको सोधिन्न, यो तीनवटाको 6 मार्क्स आउँछ। यो चारवटा मध्ये कि त सुरुको तीनवटा सोध्ने गर्छ कि त अन्तिमको तीनवटा सोध्ने गर्छ। यसो मध्ये जुन सोधे पनि तपाईँले गर्ने तरिका एउटै हो। तपाईँलाई मलाई एक्सप्लेन गर्न लागि मात्रै यो सबै गरिदिएको हो। अब तपाईँ अन्तिम एउटा क्वेसन गरेर देखाउन गइरहेको छु। साथी तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2068 सालमा सोधेको क्वेसन हो यो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अ कम्पनी लिमिटेड इस्यु, यहाँ चाहिँ 50,000 सेयर इस्यु भएको छ भने 100 रुपियाँको दरले, जसमा 10% यहाँ के दिएको छ भने प्रिमियम दिएको छ। भने 100 रुपियाँमा 10% प्रिमियम भएको, 100को 10% भएको 10 रुपियाँ हुने गर्छ भने यहाँ टोटल तपाईँको 110 रुपियाँ भयो भने अब यहाँ बाँड्दा चाहिँ एप्लिकेसनमा चाहिँ 25 रुपियाँ, एलोटमेन्टमा चाहिँ 60 रुपियाँ, फर्स्ट एन्ड फाइनलको तपाईँको यहाँ 25,000 दिएको छ भने ध्यानले क्वेसन पढ्दा यहाँ के भनेको छ भने एप्लिकेसन वर रिसिभ फर 71,000। तपाईँ दिन सक्नुहुन्छ 50,000 सेयर इस्यु गरेकोमा यहाँ 71,000 सेयर उसले के गर्छ यहाँ रिसिभ गरेको छ। दिस सेयर वर एलोटेड अन प्रोरेटा बेसिस टु द एप्लिकेन्ट फर द 60,000 सेयर। तपाईँले यो क्वेसनमा के भन्न खोजेको भने यो दिस सेयर वर एलोटेड अन प्रोरेटा बेसिस भनेको छ, प्रोरेटा बेसिस टु द एप्लिकेन्ट फर 60,000 सेयर भनेको यो क्वेसन भन्न खोजेको मतलब यो 50,000 प्रोरेटा बेसिस भनेको मतलब इस्युमा बाँकी रहेकोलाई प्रोरेटा भन्छ। प्रोरेटा भनेको मतलब इस्युमा बाँकी, इस्युमा कति बाँकी छ भने पुरीको पुरै 50,000 छ। पुरीको पुरै 50,000 सेयर इक्वल टु कति छ एप्लिकेन्टको हामीसँग यहाँ 60,000 भन्ने खोजेको छ भने यहाँ तपाईँले क्वेसनमा दिन सक्नुहुन्छ 11,000 सेयरबाट उसको के छ यहाँ क्वेसनमा रिफन्डेड अथवा रिजेक्टेड भनेको मतलब निल भन्न खोजेको। अब यो रिसिभको सेयरलाई चाहिँ रिसिभमा राखेर एप्लिकेसनको रेटले इन्टु गरिन्छ भने इस्युको चाहिँ नम्बर सेयर एलोटमेन्ट राखिन्छ, फेरि तेस्रो कलममा चाहिँ फेरि त्यही सेयरलाई इस्युको सेयरलाई एप्लिकेसनले रेटले इन्टु गरिन्छ। अब तपाईँ यहाँ दिन सक्नुहुन्छ यो दुईटाको पैसा चाहिँ चेक गरेर चाहिँ यो चाहिँ 15 लाख, यो चाहिँ 12,50,000 इक्वल पैसा छैन। कतिले इक्वल छैन भने हामीसँग चेक गर्नु चाहिँ यहाँ 2,50,000ले इक्वल छैन। अब यो 2,50,000 तपाईँको यहाँ दुईटैमै ट्रान्सफर गर्ने पर्ने हुन्छ कि एउटामा ट्रान्सफर गर्ने, अब त्यो हामीले चेक गर्न पर्ने हुन्छ। कसरी चेक गर्न सकिन्छ, यो 20 को सेयर तपाईँले देख्न सक्नुहुन्छ 20 को सेयर यहाँ कति हजार छ अरे 50,000 छ। एकचोटि एप्लिकेसनले इन्टु गरिदिनु होला, एकचोटि त्यसलाई हामीसँग एलोटमेन्टले इन्टु गरिदिनु होला। दुईटालाई इन्टु गरेर चाहिँ हामीसँग कति आउँछ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा 30 लाख आउँछ, एउटा 12,50,000 आउँछ। दुईवटा जोडा चाहिँ यहाँ 42,50,000 तपाईँले दिन सक्नुहुन्छ। अब यो एमाउन्टबाट यो एमाउन्ट घटाउनु त मिल्दैन, नमिलेको कारणले फर्स्ट एन्ड फाइनल कलमा यहाँ के हुन्छ जान्न पैसा भने चाहिँ पुरीको पुरै 2.5 लाख रुपियाँ तपाईँको केमा जान्छ भने यहाँसँग 2,50,000। यहाँ जानेको केस कस्तो हुन्छ भने योबाट यो घट्न पर्ने हुन्छ हामीसँग, योबाट यो घट्न पर्छ मिल्छ भने मात्र यहाँ जाने हुन्छ, योबाट यो घट्न मिल्दैन भने यहाँ जान्न हामीसँग। त्यसो केसमा पुरीको पुरै एमाउन्ट यहाँ जान्छ भने यहाँ चाहिँ भइहाल्यो। र लास्टको रिफन्डको चाहिँ जहिले पनि हामीसँग निलको चाहिँ जहिले पनि मनी रिफन्डमा जाने गर्छ 2,75,000। त्यसपछि यसलाई टोटल गर्दा चाहिँ हामीसँग कति आउँछ त्यो देख्न सक्नुहुन्छ 2,75,000 भयो। यो छैन, यो 2,50,000 भयो हामीसँग, यो 12,50,000 छ हामीले भनेपछि यो 17,75,000। यसरी हामीसँग यसलाई सल्भ गर्न सकिन्छ भने अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ रिक्वायरमा के अगाडि क्वेसन पढ्यो भने के भनेको छ भने
एप्लिकेसन 11,000 सेयर वर रिजेक्टेड रिफन्ड भनेको छ मनी एक्सेस पेड अन एप्लिकेसन वर युटिलाइज टुवर्ड्स द सम ड्यू अन एलोटमेन्ट सुमन टु हुम 100 सेयर वर एलोटेड एलोटेड तपाईँले 100 सेयर एलोटेड फेल भनेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फेल भनेको मतलब फेरि एकचोटि के हो कल्स इन इरर सोधेको छ। कल्स इन इरर भनेको छ। कल्स इन इररमा अघिल्लो क्वेसनमा चाहिँ केमा भन्थ्यो फर्स्ट एन्ड फाइनलकोमा मात्रै भन्छ। यहाँ चाहिँ फेल पछि यहाँ के भनेको छ एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनलको भन्छ। यहाँ एलोटमेन्ट पनि फर्स्ट एन्ड फाइनल दुईवटामै हामीसँग यहाँ कल्स इन इरर दिखाउन पर्ने हुन्छ। हामीसँग एलोटमेन्टमा दिखाउन पर्ने हुन्छ र फर्स्ट एन्ड फाइनल त्यसपछि हामीसँग रिकोमा तपाईँ दिन सक्नुहुन्छ एलोटमेन्ट फर्स्ट एन्ड फाइनलको लागि फर फ्युचर भनेर सोधेको छ। तपाईँले सर्वप्रथम त तपाईँ यहाँ दिन सक्नुहुन्छ। अब हामीसँग यहाँ फर्स्टमा एलोटमेन्टको पालो केस देख्न सक्नुहुन्छ। एलोटमेन्टको लागि केस गरेर सर्वप्रथम तपाईँ जहिले पनि डेबिटमा हामी चाहिँ यहाँ सेयर एलोटमेन्टमा सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर प्रिमियम गर्नुपर्ने हुन्छ। यहाँ किन यस्तो गरेको भने किनकि हामीसँग यहाँ प्रिमियम दिएको कारणले अघिल्लो केसमा चाहिँ डिस्काउन्टेड डेबिटमा भयो अझ प्रिमियम भएर हामीसँग यहाँ क्रेडिटमा राख्नु पर्ने भयो हामीसँग। त्यसपश्चात हामीसँग यहाँ के कुन सेयर युज गरिन्छ भने जहिले पनि इस्युको सेयर युज गरिन्छ। एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा जहिले पनि इस्युको सेयर युज गर्नुपर्ने हुन्छ भने एलोटमेन्टको लागि एलोटमेन्टको रेट दिएको छ 60 रुपियाँ भन्छ। प्रिमियमको लागि यहाँ 10 रुपियाँ छ भने 60मा 10 गयो कति बाँकी रह्यो हामीसँग यहाँ 50 बाँकी रह्यो भने यहाँ यो चाहिँ 30 लाख रुपियाँ आउने भयो। यो चाहिँ 25 लाख रुपियाँ आयो। यो चाहिँ हामीसँग कति आयो भने 5 लाख रुपियाँ आयो हामीसँग। यसरी यसलाई सल्भ गर्न सकिन्छ भने यहाँ चाहिँ हामीसँग सेकेन्ड केसमा चाहिँ तपाईँ दिन सक्नुहुन्छ ब्याङ्क एकाउन्ट डेबिट। त्यसपश्चात तपाईँ दिन सक्नुहुन्छ यहाँ कल्स इन एरर पनि के हुन्छ हामीसँग यहाँ डेबिटमा हुन्छ भने तल्ती चाहिँ के हुन्छ हामीसँग यहाँ टु सेयर एलोटमेन्ट भनेर लेख्नुपर्ने हुन्छ हामीसँग। फर्स्टमा हामीसँग कल्स इन इररको निकाल्नु पर्ने हुन्छ। यहाँ कति फेल भनेको छ यहाँ पनि 100 सेयर फेल भनेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट एन्ड फाइनलको लागि यहाँ कति एलोटमेन्टको लागि यहाँ रेट कति छ हामीसँग एलोटमेन्टको यहाँ 60 रुपियाँ छ। तपाईँले अब यहाँ 60 ले इन्टु गर्ने कि न्यू रेट झिक्नुपर्छ त्यो चेक गर्न पर्ने हुन्छ। अघि हामीसँग देख्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एलोटमेन्टमा चाहिँ एमाउन्ट ट्रान्सफर भएछ। एमाउन्ट ट्रान्सफर भएको कारणले तपाईँले न्यू रेट झिक्न पर्ने हुन्छ। न्यू रेट कसरी झिक्न सकिन्छ भने एलोटमेन्टको लागि न्यू रेट तपाईँलेसँग फर्स्टमा चाहिँ यसको 60 रुपियाँ पुरानो रेट भयो 60 रुपियाँ पुरानो रेट उसको कति एमाउन्ट ट्रान्सफर भएको छ यहाँ 2,50,000 ट्रान्सफर भएको छ भने यो एमाउन्टलाई सिधा अगाडिको 50,000 सेयरले भाग गरिदिनु हामीसँग गऱ्यो भने तपाईँले 60 माइनस 5 गऱ्यो भने कति आउँछ यहाँ 55 रुपियाँ आउँछ। यो नि तपाईँको के हुन्छ भने न्यू रेट झिक्ने तरिका हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ न्यू रेट झिक्ने तरिका यहाँ 55 रुपियाँ भयो। यहाँ चाहिँ कति भयो भने 5500 भयो। अब यहाँ ब्याङ्कमा चाहिँ घटाउनु पर्ने हुन्छ। एलोटमेन्टको पैसा त तपाईँसँग कति थियो भने यहाँ 30 लाख रुपियाँ थियो। 30 लाखमा फर्स्टमा यसको एमाउन्ट यहाँ कति एलोटमेन्टमा कति एप्लिकेसनमा कति ट्रान्सफर भएको छ एप्लिकेसनमा चाहिँ 2,50,000 ट्रान्सफर भएको छ। यो घटाउनु पर्ने हुन्छ हामीसँग 2,50,000 घटाउनु पर्ने भयो हामीसँग। त्यसपछि यसलाई कल्स इन इररको एमाउन्ट रेट कति छ हामीसँग यो छ हामीसँग यो चाहिँ 5500 छ। अघिल्लो केसमा चाहिँ कल्स इन इरर थियो हामीसँग एप्लिकेसनमा ट्रान्सफर भएको एमाउन्ट मात्रै घटाएको थियो। यहाँ चाहिँ हामीसँग एप्लिकेसनमा ट्रान्सफर भएको एमाउन्ट पनि छ हामीसँग र कल्स इन इरर पनि छ। यो दुइटै घटाउनु पर्ने हुन्छ हामीसँग भनेपछि यहाँ कति हुन्छ भने 2744500 भयो भने यहाँ 27,50,000 हुने गर्छ। सरी 27,50,000 हुने गर्छ। त्यसमा यसको बिल लेख्न पर्ने हुन्छ हामीसँग being share allotment money receive। यदि यहाँ कल्स इन इरर नदिएको हुने भए हामीसँग मनी रिसिभसम्म त लेखिन्थ्यो तर यहाँ फेल भएको कारणले यहाँ अझ के लेख्नु पर्ने हुन्छ भने एक्सेप्ट अन 100 सेयर कति फेल भएको छ त्यो सेयरले यहाँ लेख्नु पर्ने हुन्छ हामीसँग। यसरी एलोटमेन्टको पालो भ्याउँछ भने त्यस्तै गरी फर्स्ट एन्ड फाइनलको पनि हामीसँग यहाँ कम्प्लिट गर्नुपर्ने हुन्छ। फर्स्ट एन्ड फाइनलको लागि हामीसँग फर्स्टमा यहाँ अन फर्स्ट एन्ड फाइनल कल पनि त्यसरी गर्नुपर्ने हुन्छ हामीसँग। तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा यहाँ नम्बर 1 मा जहिले पनि यहाँ सेयर फर्स्ट एन्ड फाइनल कल भयो हामीसँग डेबिटमा। क्रेडिटमा चाहिँ तपाईँ जहिले पनि के हुन्छ भने सेयर क्यापिटल हुन्छ। यहाँ पनि जहिले पनि हामीसँग कुन सेयर युज गरिन्छ भने यहाँ इस्युको सेयर युज गरिन्छ। इस्युको सेयर यहाँ 50,000 छ र फर्स्ट एन्ड फाइनलको लागि त्यहाँ रेट क्वेसनमा कति दिएको छ फर्स्ट एन्ड फाइनलको रेट यहाँ कति दिएको छ भने 25,000 दिएको छ भने हामीसँग यहाँ 25 रुपियाँ दिएको छ यहाँ 25 ले इन्टु गरिन्छ हामीसँग यहाँ तपाईँ देख्नु यहाँ 12,50,000 यहाँ पनि कति आउँछ यहाँ पनि 12,50,000 आउँछ। त्यसपछि यहाँ बिङ लेखिदिनु होला यसको यहाँ बिङ सेयर यहाँ फर्स्ट एन्ड फाइनल कल
मनी रिसिभ भनेर तपाईँ यहाँसँग लेख्नुपर्ने हुन्छ भने यसको बीको भाग। अब बीमा चाहिँ तपाईँको यहाँ के हुन्छ भने यहाँ जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट राको यहाँ के हुन्छ भने यहाँ कल्स इन एरर। अघिल्लो क्वेसनमा चाहिँ तपाईँको कल्स इन एरर फर्स्ट एन्ड फाइनल कल मात्रै दिन्छ, किनकि त्यहाँ क्वेसनमा के भनेको थियो भने फेल पछि 100 से फेल पछि यहाँ फर्स्ट एन्ड फाइनल कल मात्रै भनेको थियो। त्यसैले फर्स्ट एन्ड फाइनल कल मात्रै कल्स इन एरर देखाएको थियो। यो क्वेसनमा चाहिँ तपाईँको एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल दुइटै भनेको कारणले तपाईँको यहाँ दुइटामै कल्स इन एच एलोटमेन्ट पनि कल्स इन एरर र फर्स्ट एन्ड फाइनल पनि कल्स इन एरर देखाउन परेको हो भने त्यसपछि तलपछि हामीसँग के लेख्नुपर्ने हुन्छ यहाँ सेयर फर्स्ट एन्ड फाइनल कल हुन्छ हामीसँग। सर्वप्रथम त हामीसँग यहाँ कति फेल भएको छ यसको कल्स इन एरर निकाल्नु पर्ने हुन्छ इन्टु तपाईँ यहाँ देख्न सक्नुहुन्छ फर्स्ट एन्ड फाइनलको लागि यहाँ रेट कति छ भने 25 रुपियाँ छ। यसको पनि एमाउन्ट ट्रान्सफर छ कि सर एकचोटि चेक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्ट एन्ड फाइनलको यहाँ एमाउन्ट ट्रान्सफर छैन। एमाउन्ट ट्रान्सफर नभएको कारणले तपाईँले यसको चाहिँ न्यू रेट झिक्न पर्दैन भनेपछि यसको न्यू रेट झिक्न नपरेपछि यसको कुन रेट हुन्छ भने यसको पुरानो रेट हुन्छ। कति हुन्छ हामीसँग यहाँ 25 रुपियाँ मात्रै हुन्छ हामीसँग भन्छ यहाँ 25 रुपियाँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 12,50,000मा माइनस यहाँ ट्रान्सफर त छैन एमाउन्ट त जस्ट कल्स इन एरर मात्रै घटाउनु पर्ने हुन्छ। यदि तपाईँको त्यहाँ फर्स्ट एन्ड फाइनलकोमा ट्रान्सफर भएको भए फर्स्ट एन्ड फाइनलको एमाउन्ट पनि घटाउनु पर्ने हुन्थ्यो। त्यसपछि हामीसँग यो घटाएपछि कति आउँछ भने यहाँ 1247500 आउने भयो हामीसँग भने यो चाहिँ हामीसँग 12,50,000 नै आउने गर्छ है। त्यसपछि हामीसँग यसको पनि यहाँ के लेख्नुपर्ने हुन्छ भने बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ एक्सेप्ट अन 100 सेयर भनेर यसको पनि यहाँ लेख्नुपर्ने हुन्छ। यस पश्चात हामीसँग अन्तिममा सोधेको हामीले के सोधेको छ भने क्वेसनमा हामीसँग फोर फिचर सोधेको छ। अब फोर फिचरलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भने फोर फिचरको पालन सर्वप्रथम हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यहाँ जहिले पनि यहाँ सेयर क्यापिटल एकाउन्ट डेबिट भयो। त्यसपछि यहाँ फेरि सेयर प्रिमियम पनि हुन्छ किनकि हामीसँग यहाँ सेयर प्रिमियम पनि दिन्छ हामीसँग। यदि प्रिमियम छैन भने लेख्न पर्ने हुन्न। यो प्रिमियम कस्तो केसमा लेख्न पर्ने कस्तो केसमा लेख्न नपर्ने त्यो म तपाईँलाई अब एकपछि भन्छु। त्यसपछि हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यहाँ टु सेयर फोर फिचर टु कल्स इन एरर भनेर लेख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण तपाईँको कति सेयर फेल भएको छ त्यो लेख्न पर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ 100। त्यसपछि हामीसँग यहाँ देख्न सक्नुहुन्छ एउटा सेयरको पर भ्यालु कति दिएको छ भने पर भ्यालु तपाईँलाई यहाँ 100 रुपियाँ दिएको छ भने तपाईँ यहाँ ध्यान दिने कुरा के छ यो प्रिमियम कस्तो केसमा लेख्ने कस्तो केसमा नलेख्ने भने तपाईँ यसको थाहा पाउनु पर्ने हुन्छ। तपाईँलाई यदि मान लो तपाईँसँग यो एलोटमेन्टमा तपाईँलाई यहाँ प्रिमियम त दिन्छ कल्स इन एरर दिएन भने तपाईँ यहाँ प्रिमियम लेख्न पाइन्न। तपाईँसँग तल प्रिमियम लेख्न लागि फोर फिचरमा प्रिमियम लेख्न लागि तपाईँसँग कल्स इन एरर पनि हुनुपर्ने हुन्छ प्रिमियम पनि हुनुपर्छ दुइटै भएको केसमा। यदि तपाईँसँग यो दुइटै छ भने मात्र तपाईँसँग यहाँ फोर फिचरमा प्रिमियम लेख्न पाइन्छ। यदि तपाईँसँग त्यहाँ दुइटै छैन भने एलोटमेन्टमा दुइटै प्रिमियम पनि छैन कल्स इन एरर पनि छैन भने तपाईँ चाहिँ यहाँ प्रिमियम लेख्न पाइन्न। त्यसपछि हामीसँग यहाँ देख्नुहुन्छ फोर फिचर प्रिमियमको चाहिँ तपाईँ यहाँ रेट चाहिँ 10 रुपियाँ छ। तपाईँ देख्न सक्नुहुन्छ डेबिटमा 110 रुपियाँ भइसकेको छ भने कल्स इन एररको यदि तपाईँसँग कल्स इन एरर यहाँ मात्रै भएको भए 25 रुपियाँ मात्रै लेख्न सकिन्थ्यो। तपाईँसँग यहाँ देख्न सक्नुहुन्छ कल्स इन एरर दुइटा छ हामीसँग एउटा चाहिँ 25 रुपियाँ छ एउटा चाहिँ 55 रुपियाँ छ। यो दुइटै जोड्न पर्ने हुन्छ। यो दुइटै जोड्दा चाहिँ यहाँ कति हुन्छ भने 80 रुपियाँ हुन्छ। यो चाहिँ हामीसँग 30 रुपियाँ हुन्छ हामीसँग। त्यसपछि यो इन्टुको चाहिँ हामीसँग यहाँ कति हुन्छ यहाँ 10,000 यो चाहिँ हामीसँग कति हुन्छ 1,000 यो चाहिँ 3,000 यो चाहिँ कति हुन्छ यहाँ 8,000 हुन्छ। यसरी यसलाई यसको बिङ लेख्नु पर्ने हुन्छ बिङ फोर फिचर अफ हामीसँग 100 सेयर फर नन पेमेन्ट अफ फाइनल कल मनी हुन्छ। फाइनल कल मनी गरेर यसलाई हामीसँग सल्भ गर्नुपर्ने हुन्छ। तपाईँ आगामी दिनमा तपाईँको समयमा कस्तो कस्तो भिडियो ल्याउन सक्छु भनेर मलाई कृपया लागेर कमेन्ट गरिदिनु र केही सजेसन पनि दिनु र तपाईँहरू यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सकेभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु र मलाई सहयोग पुर्याउनु होला।